कैलालीमा सब डिभिजन सँगै रहेको वन क्षेत्र अतिक्रमण गर्न त्रिपक्षीय प्रतिस्पर्धा भएको छ। सब डिभिजन वन कार्यालय अतरियासँगै जोडिएको वन क्षेत्र अतिक्रमण गर्न गोदावरी नगरपालिका सहकारी र स्थानीय बीच प्रतिस्पर्धा नै हुन थालेको हो। सो क्षेत्रमा गोदावरी नगरपालिकाले पार्क निर्माणका लागि विस्तृत योजना प्रतिवेदन डिपिआर तयार पारेको छ। सोही क्षेत्रमा वन रक्षकको प्रदेश कार्यालय स्थानीयका घर तथा विभिन्न संघ संस्थाहरूका भवन निर्माण हुने क्रम रोकिएको छैन। तर डिभिजन वन कार्यालय कैलाली भने पुरानो अतिक्रमणलाई अतिक्रमण भन्दै पन्छी रहेको छ। सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको अतरिया चौकदेखि पूर्व दक्षिणको क्षेत्रको सुरक्षा सामुदायिक वन क्षेत्रमा सयौं सालका रुख सुकेका छन्। सब डिभिजन वन कार्यालयसँगै जोडिएको सामुदायिक वनका सालका रुख सुकाएर अतिक्रमण हुँदै आएको छ। गोदावरी नगरपालिकाले उक्त क्षेत्रमा पार्क निर्माणका लागि विस्तृत योजना प्रतिवेदन निर्माण गरेको छ भने डिभिजन वन कार्यालय धनगढीले सशस्त्र वन रक्षकको कार्यालय निर्माणको काम सुरु गरेको छ। उक्त क्षेत्रमा नै सरकारी मन्दिर तथा स्थानीयले पनि भौतिक संरचनाहरू निर्माण गरेका छन्। गोदावरी नगरपालिकाका प्रवक्ता सर्वानन्द पार्कको लागि सहमति भयो, सामुदायिक वन सहमति थियो, त्यसमा अब हामीले पर्खाल लगाउने काम पनि गरिरह्यौँ। अलिकति क्षेत्र वन विभागले वनबाटै निर्णय गराएर क्षेत्रीय तालिम केन्द्रकै बनायो कि आधारमा अगाडिको फ्रन्ट भागमा, त्यसमा त्यो डिपिआर त्यहीँदेखिको बनाएको हुनाले अलिकति त्यसमा प्रब्लम आएको। त्यो डिपिआरलाई नै अलिकति पछाडि ठाउँ सामुदायिकले दियो भने त्यो क्षेत्रफल बढाएको थियो, डिपिआर भएको नि। सार्थी अस्पताल प्राली धनगढी कैलाली 091-5230-09 98-58-42-40-09। नगरपालिकाले लाखौं रकम खर्चेर डिपिआर निर्माण गरेको छ। उक्त क्षेत्रमा पार्क निर्माणका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 4,94,00,000 विनियोजन गरेको छ। 12 बिघा जमिनमा पार्क निर्माणका लागि डिपिआर निर्माण भएकोमा डिभिजन वन कार्यालयले सशस्त्र वन रचेको भवन निर्माणको काम सुरु गरेपछि प्रभावित भएको छ। वनको स्वीकृति बिना नै नगरपालिकाले पार्क निर्माण गर्न खोज्दा समस्या भएको हो। पहिला त्यो सामुदायिक वनले नै पार्क बनाउने भनेर वनबाटै उयो गरेर थियो हेरेर नगरपालिकाले वनको स्वीकृति बिना पार्क निर्माणको काम सुरु गरेको क्षेत्रमा डिभिजन वनले सशस्त्र वन रचेको भवन निर्माण गरिरहेको हो। उक्त क्षेत्रमा साना किसान सहकारी संस्था, दुर्गा मन्दिर, ब्रह्मकुमारी योग शिविर लगायत स्थानीय नागरिकका संरचनाहरू निर्माण गरिएका छन्। तर डिभिजन वन कार्यालय कैलालीका प्रमुख केशव प्राजुलीको भनाइ यस्तो छ। राजनीतिक नेतृत्वहरू सबैको चाहिँ एउटा ठोस योजना बनाएर अगाडि बढ्नुपर्छ कि भन्ने हाम्रो मन्त्रालयले पनि सोचिरहेको छ कि। दिनेश खबरका लागि कमल साउद धनगढी।